नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। सियादेवी मण्डल सप्तरी जिल्लामा एउटा त्यस्तो नाम हो जसले हमेसा गाउँलेहरूबाट कुटाई खानुपर्छ। कारणहरू धेरै छन्। महादेव गाविस वडा नम्बर 3 को टोलमा कसैका गाई भैँसीले दूध दिएनन् भने अब जाने हुन्छ सियादेवी मण्डलले पिटाई खाइन्। गाई भैँसीले दूध नदिने मात्र विषय होइन, गाउँमा कोही बिरामी पर्यो, कतै आगलागी भयो, अकालमा कसैको मृत्यु भयो भने पनि जाने हुन्छ सियादेवीका थाप्लामा बाँसका भाटाहरू बर्सिनेछन्। पछिल्लो पटक सियादेवी कुटिएकी कार्तिक 20 गते हो। यसको कारण थियो गाउँका राजदेव मण्डलकी बुहारी रुक्मणी, जो गर्भवती थिइन्, उनको पेट दुख्यो। त्यसपछि राजदेव र उनका छोरा श्यामदेव मिलेर बाँसका भाटाहरूले सियादेवीलाई कुटे घरमै गएर। आज 4 वर्ष बितिसकेको छ उनले निरन्तर कुटाई खाएकी। संख्या नै गन्ने हो भने पनि 13 पटक हो कार्तिक 20 गते कुटाई खाएको। उनको श्रीमान यो सब हेर्न मात्र सकेका छन्, किनकि पुरै गाउँ उनको परिवारको विपक्षमा बाँचेको छ। पावर न्यूजको सुरुमा सियादेवीको कथा, आजको समाजको एउटा तस्बिर। सियादेवी मण्डल हो उनको नाम। 45 वर्षकी भइन् उनी। सप्तरीको महादेवा गाविस वडा नम्बर 3 छ उनको घर। आँखा रसाइरहेका छन् उनका, कारण उनलाई वर्षौँदेखि त्यही आरोप छ र उनी वर्षौँदेखि गाउँलेहरूको कुटाई खाइरहेकी अबोला नारी हुन्। देश छ, व्यवस्था र सरकार पनि छ भनेर रोई रोई उनी पुलिस सामु पुगे पनि उनलाई आजसम्म न्याय मिलेको छैन। यो मुलुकमा गाउँमा कोही बिरामी पर्यो भने पनि यिनैले कुटाई खान्छन्। कसैको घरमा आगलागी भयो भने पनि यिनैको थाप्लोमा चोट पर्छ। कसैको अकालमै मृत्यु भयो भने पनि यिनैलाई कुट्छन् मानिसहरू। कसैका गाई भैँसीले दुध दिन छोड्यो भने पनि दोष सियादेवी मण्डललाई नै लाग्छ र यिनै कुटिन्छन्। कारण वर्षौँदेखि यिनलाई यो गाउँ, टोल र बस्तीका सारा मानिसहरूले बोक्सी भन्छन्। निर्घात कुटपिट गर्छन् र अमानवीय व्यवहार गर्छन्। बितेको 4 वर्षमा पछिल्लो पटक यसै सातासम्म गरी उनलाई 13 पटक पिटिसके गाउँलेहरूले। पछिल्लो पटक कार्तिक 20 गते छिमेकीहरूले उनलाई साङ्घातिक आक्रमण गरे। स्थानीय राजदेव मण्डल र उनका छोरा श्यामदेवले गर्भवती रुक्मणीलाई पेट दुखेका कारण यसपटक फेरि पिटिइन् सियादेवी। रुक्मणीको पेट दुखेको निहुमा सियादेवीलाई कुटपिट भयो। बाँसको भाटाले उनलाई निर्घात कुटपिट गरिएको यो सँगै 13 पटक भयो। तर उनको पीडा सुनिदिने कोही छैन। आँखाभरि आँसु पार्दै उनले हामीसँग यस्तो गुनासो पोखे। उनी बारम्बार कुटिन्छिन्, पिटिन्छिन्, लच्छारिन्छिन्, तर उनको पीडा सुन्ने कोही छैन। न त उनलाई प्रशासनले नै कुनै न्याय दिएको छ, न समाजमा बुझ्ने मानिसहरूले नै सहयोग गरेका छन्। पछिल्लो 4 वर्षदेखि बोक्सीको आरोपमा प्रताडना खेप्दै आएकी सियादेवी र उनको परिवार त्रसित छ। गाउँका कोही बिरामी परे वा कसैलाई केही भइहाल्यो भने सियादेवीमाथि नै बाँसका भाटाहरू बर्सिन्छन्, जसका कारण यो परिवार पीडै पीडामा छ र उनीहरूले पीडा सुनाए हामीलाई यसरी। तेह्रौँ पटकसम्म कुटपिट भइसक्यो र उनी उजुरी गर्न सप्तरी प्रशासन कार्यालय गइरहेकी छिन्
तर उनको पीडा बुझ्ने कोही भएन जसले परिवारमा मानसिक तनाव बढाउँदै लागेको छ। मानव अधिकार कर्मीहरूले जारी दिएको छ मेरो दिया छ नि के भन्छन् प्रहरी त केही पनि भन्नुहुन्न अहिलेसम्म त त्यो भन्छ अब तिमीसँग यति पीडा हुन्छ भने हामीहरू के गर्नु समाजमा पनि मिलेर बस्नुपर्छ के मारे थियो बाबु प्रशासनले अहिलेसम्म उनको पीडालाई बुझेको छैन। कुटपिट पछि चार दिनसम्म राजविराज स्थित सगरमाथा अञ्चल अस्पतालमा उपचार गराएर घर फर्किएकी उनलाई अहिले हिँडडुल गर्न पनि अप्ठ्यारो भइरहेको छ। गाउँभरिकाले बोक्सी भन्दै कुटपिट गर्दै आएका छन् यी सिया देवीलाई, तर उनी यस्तो याचना गरिरहेकी छिन्। यसअघि 2067 साल मङ्सिर 6 गते पनि सिया देवीलाई बोक्सीकै आरोपमा कुटपिट भएको थियो। त्यति बेला छिमेकीको भैँसीले दुध नदिएपछि सिया देवीले नै बोक्सी लगाएको भन्दै उनलाई निर्घात कुटपिट भएको हो। उनका छिमेकीहरू पञ्चदेव मण्डल, सकलदेव मण्डल, तेज नारायण मण्डल र दुर्गा मण्डलले उनलाई यसरी कुटपिट गरेको उनको आरोप छ। मङ्सिर 6 गते साँझ छिमेकी पञ्चदेव मण्डलको भैँसीले दुध नदिएपछि उनीहरूले सिया देवीले नै बोक्सी लगाएका कारण भैँसीले दुध नदिएको भन्दै राति 8 बजेतिर सिया देवीको घरमा बसेर कुटपिट गरेका थिए। तर बोक्सीको आरोप लगाएर कुटपिटमा संलग्न भएका मध्ये एक यी यसरी पन्छी रहेका थिए यसबारे बुझ्न खोज्दा हमर गप छोड न तोर नाम के छ नाम बोल न हमर नाम घर घर कता छ कसरी पनि कला मारे ल के नाम पर्छ नाम बोल न तू तू अपन नाम बोल न नाम के नाम तोर कर कर त तोर के नाम छ तोर नीचा करू सब चीज कहै छ के नाम छ बोल न नीचा के करबे तोर नाम की छ बोल न कुछो न हमर नाम छ गाउँमा कोही बिरामी पर्यो या कसैको घरमा कुनै पनि समस्या पर्ने बित्तिकै गाउँलेहरूको निशानामा सिया देवी नै पर्दै आइरहेकी छिन्। यातनाको त्रासका कारण परिवार तनावमा छ। काम नगरे घर कसरी धान्ने, छोराछोरीलाई कसरी पढाउने समस्या भोगिरहेकी सिया देवीको यो मुद्दामा प्रहरी अनुसन्धान गरिरहेको छ भन्छ मात्रै। यसको पनि थुप्रै समय बितिरहेको छ। अब यो बोक्सीको आरोप सम्बन्धमा चाहिँ यस विषयमा चाहिँ अहिले निवेदन पनि हामी आइसकेको छ र हामीले चाहिँ तत्काल निवेदन आउने बित्तिकै केस फारम भरेर चाहिँ अस्पतालमा पनि हामी पठाइसकेको छौँ रिपोर्टको लागि र रिपोर्ट चाहिँ प्राप्त भइसकेको छैन र सत्य तथ्य बुझेर हामीले चाँडै नै यो कानुन बुझ्ने थप प्रक्रिया हामी अगाडि बढाउँछौँ र हाल चाहिँ अनुसन्धानको क्रममा छ। प्रहरीलाई उजुरी दिँदा पनि कारवाही नभएका कारण पटक पटक यो परिवार पीडित बन्दै आएको छ। बोक्सीको आरोपमा पाएको यो पीडाले सिया देवी र उनको परिवार निकै चिन्तित र त्रसित छ यति बेला पनि। कस्तो समाज होला त्यो सप्तरीको? अलि पढे लेखेका मान्छेहरू नै छैनन् कि क्या हो त्यो गाउँमा? किन कसैले पनि केही नबोलेका होलान्? प्रशासन पुलिसको सहारा त अलग्गै भयो, गाउँ नै त्यस्तो बुजुर्गहरूको मात्र जमात त नहुनुपर्ने हो, तर के भइरहेको होला त्यो गाउँमा? के मानिसहरू सबै आँखा छोपेर हिँड्ने खालका मात्र छन् कि क्या हो? तिनीहरूले तिनको समाजबाट दिएका सन्देश यस्तै हो र त्यसले यस्तै बताउँछ। यदि सिया देवीले मन्त्र गरेर तिनीहरूलाई केही चोट पुग्ने थियो र हो भने सिया देवीलाई कुट्नेहरू पनि बाँच्थेनन् होला आज। तर कस्तो कुविश्वासमा पनि बाँच्छ समाज? यो घृणित तथ्यको साक्षी बसिरहेकाहरू र रमितीहरूले ख्याल गरून्, एक दिन
कानूनले ती एक एक मानिसहरू जजसले कुटपिट गरेका छन् तिनलाई झ्यालखानामा हालेपछि समाजको तस्बिर अर्को पनि आउला। सिया देवीको मात्र आँसु होइन, सिराहाको कथा अझ जर्जर छ। हामी ब्रेकपछि यही प्रस्तुत गर्छौँ।